भोलि केही हेर्न पर्यो भने कसैको त्यसमा अब छैन। यसमा छैन, यो त गइसक्यो बाहिर छ। नामसारी गर्न पर्यो भने पनि पुरानै नम्बर खोल्न पर्छ भनिसकेपछि त यसको अर्थ के भयो त? अनि हामीलाई पनि सराप्छ राज्य सरकार भने यस्तो भन्नेसित अनि हामी पनि त गाली खाने भइहालिन्छ। बाहिर कसैले म लैदिन्छु कागज भने होइन छैन। ल हुँदै आउँदा उही भन्छ नि अहिले नेता भने सबै उस्तै हो, सबै उस्तै भयो त किन यो परिवर्तन हुन्थ्यो र हुन्थेन? सबै उस्तै नभएर त यो परिवर्तन भएको हो भने केही त राम्रो पनि त छ। सोलो डोलो किन हाल्यो भने एका दुई बदमासले गर्दा अरू पनि त त्यस्तै होलान् भन्ने जस्तो भयो नि त अहिले। कोही बाहिर कसैले म लैदिन्छु भन्ने मान्छे आएछ त भन्छन् क्या मैले जहिले चाहिँ दुःख दिने भएर हामीले चाहिँ त्यो वास्तै गर्नु यहीँ यतै नजिक नजिक त्यो आउँदाखेरि त्यो भयो भने पुलिसहरूलाई खबर गरिदिनु पर्यो। अर्को एक दुईजना बदमासले गर्दा सबै इमान्दार कर्मचारीले पनि त दोष पाइरहन् नि कहिले कहिले। इमान्दारीपूर्वक काम गरे पनि यी पनि त्यस्तै हुनु भन्ने भयो क्या। यहाँको ओएनएम चाहिँ अलिकति चाहिँ थोरै घटाएर हामीले खास चाहिँ गर्न खोजेको चाहिँ सल्लाहकारी सेवा कार्यालय र ठुलो सानो भर्याङ सेवा कार्यालयलाई स्तरोन्नति गर्ने कार्यालयको रूप दिने। लाइनभन्दा बाहिरबाट आएका चिजहरूलाई तपाईँले रोक्नुभयो भने बिचौलियाको त त्यहाँ कहाँबाट छिर्छ त? छिर्नै सक्दैन। यो रोक्ने कि नरोक्ने भन्दा यसलाई कडाइका साथ रोक्नु होला। एउटा व्यक्तिको हो, एउटा हजुर, एउटा व्यक्तिको एउटा मोटरसाइकलको एउटा भनौँ न। जनताले चाहिँ बडा राम्रो सेवा चाहिँ पाइयो है, पैसा नखाइकन त केही हुन्न है भन्ने चिज अन्त्य हुन पर्यो। अरू कुरो मैले केही जाने होइन। त्यसपछि खरिद बिक्रीको क्रममा चाहिँ नामसारी गर्ने काम, फटाफट भन्नुहुन्छ। त्यसपछि नवीकरणको अवस्थामा नवीकरण गर्ने, कर बुझिदिने चाहिँ हाम्रो माथि सेवा केन्द्र छ, माथि ब्याङ्कसँग। हजुर हाम्रै हो, ठाउँमा छ। कमसल छ भन्ने कमसल अलिकति त्यसको प्लेटको क्वालिटी पनि छैन, धेरै हराउने, त्यो खतरतिर झरेर चाहिँ कम्प्लेनहरू बढी आयो कि इन्भेस्टरले अन्य कुरो थियो मन्त्रालयमा छ कम्प्लेन आयो हाम्रो। त्यो चाहिँ अब यक्सार टाइपको मोटरसाइकल, अलिकति त्यो भिआर यक्सार टाइपको मोटरसाइकलहरूमा जडान गरेको चाहिँ थतर्किएर जो अलिकति हल्का कच्ची बाटोमा हिँड्दाखेरि पनि थतर्किएर चाहिँ फस्यो भन्ने कम्प्लेन बढी आयो। अब त्यसलाई चाहिँ फेरि जोड्नलाई निवेदन पनि पहिलेकै जस्तो गरी दिनुपर्ने, पैसा पनि पुरै तिर्नुपर्ने। त्यो हुँदा चाहिँ अलिक बढी नै प्रेसर भएको छ त्यसको चाहिँ। मान्छेलाई सम्झाएर आर्थिक पनि भार पर्यो। व्यक्तिलाई आर्थिक भार पर्यो, हामीलाई चाहिँ तनाव भयो क्या। एकैजनासँग धेरैचोटि डिल गरिरहनु पर्यो। फारम भर्ने कुरा पनि ऊ सहमत छ बिचरा, दोहोऱ्याएर पैसा तिर्ने कुरामा चाहिँ सहमति गराउन एकदमै गाह्रो हुन्छ। बरु यही बाँडेर चलाउँछ। अब विभागले टेन्डर गरेर उ गरेको हो, हामीले होइन। विभागले नै हामीलाई यो काम तिमीहरूले गरिदेऊ, सहयोग गरिदेऊ भनेर मन्त्रालय पठायो। मन्त्रालयले चाहिँ इन्भोइस प्लेट जडान गर्नलाई चाहिँ सहयोग गरिदिनु भनेर लेखेर आएपछि अनि हामीले सुरु गऱ्यौँ। एउटा टहरा बनाएर छुट्टै उ गरेर सुरु गरेका छौँ। त्यसपछि अब विभागले त्यसलाई क्वालिटीमा अलिकति ध्यान दिनुपर्छ होला। इन्भोइस नम्बर चाहिँ जडान गर्छ व्यक्तिले, अब इन्भोइसबाट कर पनि तिर्न नमिल्ने, अहिलेसम्म त्यो व्यवस्था छैन। इन्भोइस नम्बर प्लेटबाट कर तिर्न मिल्दैन। हामी पुरानै नम्बरमा फर्किनुपर्छ कर तिर्नलाई। त्यो कुरो त हिजो पनि हामीले डी साहबसँग राख्यौँ मन्त्री। उहाँले अब यो मिल्छ भन्नुभयो, मिल्छ भन्नुभएको छ। अब फेरि कुरा गर्नुपर्ने छ। अनि विभागले अब पहिले विभाग अन्तर्गत थियौँ हामी, विभागले अब कतै कतै चाहिँ त्यो नयाँ भ्यारेस भनेर लागू गरिसक्यो कि। अब हामीलाई पनि त्यो गर्ने भनेर प्रेसर गरिरहेको छ। हामीले सेटिङ गरेको होइन यो। तपाईँको चाहिँ अब पब्लिकलाई, बाटोमा भएको मान्छेहरूलाई त हामीले कन्ट्रोल गर्नलाई निकै गाह्रो हुन्छ। अस्ति हामीले होइन, सेवाग्राहीको पनि हामीले सम्भव भएसम्म चाँडै नै गर्छौँ। त्यस्तो हुँदैन हाम्रोमा। यो गुनासो गर्छ नि त बस नम्बर आइछ कर तिर्न मिलेन भनेर तपाईले लेखेर पठाउनु भएको लेखेको हरेक कुरा केही पनि हाल्दैन मन्त्रालय। हरेक कुरा यहाँ हामीलाई समस्या पर्ने बित्तिकै हामीले मन्त्रालयलाई लेखेर पठाउँछौँ। त्यो कुरो विभागै जानकार छ।
विभागलाई हामीले त्यो कुरो सूचित पनि गरेका छौँ, जानकारी पनि दिएका छौँ। यो तपाईँको चाहिँ इमर्स नम्बर प्लेटबाट गाडीको चाहिँ प्रतिलिपि लिन आउनु पऱ्यो भने इमर्स नम्बर प्लेट जडिया छ, तर प्रतिलिपि लिन आउनु पऱ्यो भने फेरि पुरानो नम्बर उसको साबिकै नम्बरबाट चाहिँ बिलिङ गर्नु परेको छ भिआरएस प्रणालीबाट। यो इमर्स नम्बर प्लेटबाटै राजस्व तिर्ने गराइदिनुहोस् भनेर हामीले उहाँलाई नमने हाम्रो भिआरएस प्रयोग गरे हुनाले नमिलेको होइन, उहाँ विभागको साबिको भिआरएसमा पनि छैन त्यो। यतिसम्म भयो भने फेरि त्यो इन्भोइस नम्बर झिकेर त्यसलाई क्यान्सल गरेर पुरानो नम्बर हालेर मात्रै लाग्नुपर्छ, किनभने जति पनि अरू प्रदेशमा इन्भोइस नम्बर जडान भएको छैन, त्यसले गर्दाखेरि चाहिँ झन् अझै समस्या भएको छ। सेवाग्राहीलाई चाहिँ समस्या भयो होइन त्यसले, उहाँ गएर फेरि त्यो इमर्स नम्बर प्लेट जडान गरेर 30 पुगिसक्दा पनि 55 छ धर्म। 4 लाख हुँदाखेरिको संख्या आज 13 लाख हुँदाखेरि पनि त्यही धर्मले भइरहेछ। त्यो कामको प्रकृति फेरि उही पहिलाकै छ छैन। यहाँको ओएनएम चाहिँ अलिकति चाहिँ थोरै घटाएर हामीले खास चाहिँ गर्न खोजेको चाहिँ सल्लाहकारी सेवा कार्यालय र ठुलो सानो भर्याङ सेवा कार्यालयलाई स्तरोन्नति गर्ने कार्यालयको रूप दिने र त्यहाँ जनशक्ति बढी दिँदाखेरि चाहिँ अब धेरै जनशक्ति थप्न सक्ने अवस्था नभएको हुनाले यहाँको जनशक्ति अलिकति घटाउने र यहाँको कार्यचापलाई उतातिर स्थानान्तरण गर्ने त्यो मनसायले त्यो गर्न खोजिएको थियो। न सेवा कार्यालयको दरबन्दी हामीले त्यतिखेर बढाउन पायौँ, त्यो अवस्था भएर हामीले त्यसलाई स्तरोन्नति गर्न सक्यौँ। त्यो गर्दाखेरि चाहिँ यहाँको कार्यचाप अब 135 लट पुगिसकेकोलाई हामीले चाहिँ 50 लट वा 60 लट कति सकिन्छ एउटा सेवा कार्यालयलाई थप गरिदिँदाखेरि यहाँ घट्थ्यो। त्यो गर्न खोजिएको थियो हामीले गर्न चाहिँ, अब त्यो हामीले भनेअनुसार भएन। हामी मन्त्रीले त्यसको लागि चाहिँ फेरि फाइल धर्नाहरू पनि स्थापित माथि फ्लो आएको काउन्टर छ, त्यो काउन्टरमा बुझाएर अनि तपाईँले अहिले के टोकन सिस्टम गर्नुभएको छ कि जति आए पनि हामीले अनलाइन त्यो ई टोकन भनेर बिचमा त्यो सूची केन्द्रबाट टोकन लागू गरेको अहिले चाहिँ पूर्ण रूपमा त्यो लागू गर्नलाई गाह्रो भयो। अरू कार्यालयले गरिदिनु भएन, त्यो नगरिदिएकोले गर्दा हामीले अलिकति बढी प्रेसर जस्तो भयो। अनि त्यसलाई चाहिँ फेरि फोटोकपी गरेर पनि त्यो एउटै बारकोड चाहिँ पटक पटक रिड गर्दो रहेछ त्यसले टोटल्ली। उसले चाहिँ ब्याङ्कमा पैसा तिरिसकेको 6 बजीसम्म पनि यहाँ काम लेहरू पनि सायद हाम्रो राजधानी हेटुँडा भएको हुनाले पनि होला, मन्त्रालयसँग जोडिन भन्दा विभागतिरै जोडिन अलिअलि सजिलो जस्तो नजिक भयो हुनाले पनि हो कि यो चिज तपाईँहरूले पनि ख्याल गर्नुहोस्। विभागले निर्देशन गरे भएर यहाँ काम गर्ने मन्त्रालयलाई जानकारी भएन भने मैले इमान्दारीपूर्वक तपाईँहरू सबैलाई भनेको छु, पहिला हाम्रा कर्मचारीहरूलाई व्यवस्थापन गर्नुपर्छ हामीले, नत्र सकेनौँ नि त उसलाई मात्रै गाली गरेर त भएन नि। तपाईँहरू जोडिने कहाँ, विभागमा कि मन्त्रालय? तपाईँहरू मन्त्रालयमा जोडिने हो। मन्त्रालयसँग हिजो हाम्रो कुरो भएको छ, उहाँहरूले अब हामी जे पठाउनु पर्छ मन्त्रालय पठाउँछौँ भन्ने छ। त्यो भएपछि तपाईँहरूलाई विभागको समस्या भएन नि, भयो। तर तपाईँहरू विभागले यहाँ पत्र पठायो भने नि यस्तो पत्र पठाएको छ भनेर हामीलाई जानकारी गराउनु भएन भने हामीलाई के थाहा हुन्छ त? अनि हाम्रा कर्मचारी के कहाँ भने जस्तो अलिअलि हामीलाई पनि यो समस्या पैदा भयो, यस्तो नहोस्। क्लियरै मैले यो कुरो गरेको छु र हिजो राम्रैसँग हाम्रो यो बारेमा छलफल भएको छ। त्यो बारेमा त यो चाहिँ हामी नमिलेको हो, मिलाउँछौँ भन्नेसम्म कुरो गर्नुभयो कि उहाँहरू दुवैजनाले, त्यसलाई त पोजिटिभ लिन पऱ्यो नि त। तर अब तल फेरि पनि काम त हुनसक्छ, भयो भने हामीले कहाँ थाहा पाउने भन्दा त यस्तो आहा भनेर तपाईँले भने नि थाहा पाउने हो। फेरि तपाईँले नि भन्नु भएन भने अब त केही पत्रै नआउँदा केही पनि परिआइरह होला, लेखेर भन्ने यहाँ चाहिँ लेखिरहने अनि हामी पनि जोडिरहने भयो भने त्यति बेला हाम्रो कार्यालय पनि किन आएरन् हामीसँग भनेर त सोच्न परेन र? यो कुरो अलि सिरियसली हामी पनि सोध्छौँ। अहिलेसम्म त एउटा परिस्थिति यहाँ चल्यो भइहाल्यो, अब आजको दिनबाट ती कुराहरू नहुन्, त्यतातिर तपाईँहरू एकदमै क्लियर भएर लाग्नु पर्यो। अर्को यो एमएस नम्बरको बारेमा अब हिजो पनि राम्रै छलफल चल्या हो, पुरै देखिन्छ सिस्टममा छ, कर तिर्न सजिलो हुन्छ, सारा हुन्छ भन्ने भयो। तपाईँहरू अहिले भन्दा फेरि केही पनि यो त बडा गाह्रो छ, अझ यहाँ त नामसारी गर्न पर्यो भने पनि गाह्रो भएपछि त यो कसरी सम्भव छ त? के हो यो बारेमा अब मैले धेरै बुझिरहेको छैन नि, यो त अब बुझ्न पर्यो। गएर मन्त्रालयमा फेरि हामी छलफल गर्न पर्यो। हामीले लागू गर्दा नबुझिकन किन लागू गर्ने त्यसो भए?
जस्तो त्यो चाहिँ तपाईँहरूको दोष होइन नि, त्यो त मन्त्रालयको दोष हो, हाम्रो मन्त्रालयको दोष हो। हामीले नबुझिकन किन लागु गरायौँ भन्ने हुन्छ क्या। होइन, यो तपाईँहरूको दोष भनिन नि मैले, एमएस नम्बरको बारेमा तपाईँहरूको दोष भएन। हिजो पनि हामीले त उठायौँ, यो त पुलिसले समायो भने पनि यसको केही छैन, पत्ता लगाउन गाह्रो छ, पुरानो नम्बर खोज्न पर्छ। अहिले अब फेरि हिजो यो कुरो थाहा थिएन, अहिले तपाईँले भनेपछि थाहा भयो। नामसारी गर्न पर्यो भने पनि पुरानै नम्बर खोज्न पर्छ भनिसकेपछि त यसको अर्थ के भयो त? होइन, अब कर तिर्न पर्यो भने पनि नामसारी गर्न पर्यो भने पनि ल कहीँ एक्सिडेन्ट हुँदा पुलिसको कुरो त हामीले उठाएको थियौँ, त्यो उठ्या हुनाले हिजो नि कुरो उठायौँ। कहाँ हुन्छ यो? देखिन्छ सजिलै, तपाईँहरू नहेरेर सम्मको कुरा भयो। अब अहिले आउँदा त तपाईँले टिप्नु भयो होला, नामसारी गर्न पर्यो भने, कर तिर्न पर्यो भने यही नम्बरमा नहुने हो भने किन चाहियो त नि हामीलाई नम्बर फेरि? त्यो कुरो त हामीले जिसालाई हिजो भन्दाखेरि होइन, अहिले हामीले बनाइसक्यौँ भन्नुभयो, हामीले त कुरो त उठायौँ। नामसारीको त भन्नु त्यसको बिलिङै गर्न मिल्दैन भने त नामसारी कर तिर्ने कुनै पनि मिल्ने भएन नि। यो खालको चुनौती केही न केही समस्या छ। अर्कोतिर यो फाइल जुन रूपमा अस्तव्यस्त छ, यसले गर्दा अब केही समयपछि धेरै ठुलो समस्या आउँछ। यसलाई अब हामीले व्यवस्थित नगर्ने हो भने के हुन्छ होला हालत भन्नुहोस् त? हिजो पनि हामीले एकान्त कुनामा हेऱ्यौँ, फाइलहरू बेहाल छ नि। त्यो भएर यसलाई डिजिटलाइजेसन गर्ने क्रममा अलि ध्यान दिनुहोस्। हामी त्यो विधि बनाउँदैछौँ नि कार्यालयमा, होइन? हिजो उहाँले त हामीलाई जिम्मा दिनुहोस्, हामी गरिदिन्छौँ भन्नुभयो, कोसँग सम्झौता थियो। अब हामी त्यस्तो भयो भने हाम्रो आफ्नै कार्यालयबाट अहिले सम्भव छैन। प्राइभेटलाई नि लिनुपर्छ। प्राइभेटलाई हामी टेन्डर, हामी यता छलफल गर्छौँ र मन्त्रालयले टेन्डर गरेर एउटा कसैलाई त्यसरी निश्चित अवधि 6 महिना अथवा 3 महिनाको लागि भनेर लिन्छौँ र त्यहाँबाट यसलाई व्यवस्थित गर्छौँ। त्यसको लागि हामी गर्न सक्छौँ होइन? भन्नुहोस् है। फेरि हामी जाने बित्तिकै पहिलो काम अब प्राइभेटलाई नै लिनुपर्छ, उसलाई समय तोकेर दिन पर्यो, यतिभित्र यो काम गर्न सक्ने हो कि होइन त्यो सबै गरेर हामी एकचोटि लिइसकेपछि अनि नयाँ आउनेलाई त तपाईँहरू हाल्न त सकिहाल्नुहुन्छ, सधैँ त त्यो परेन। तर अहिले त तपाईँलाई यहीँको कर्मचारीले यो व्यवस्थापन गर्नुहोस् भन्यो भने त कति वर्ष लाग्छ? कति वर्ष? यो त सम्भव हुन्न, अरू काम पनि गर्नु पर्यो। त्यो हामी प्राइभेटसँग एउटा कार्यविधि बनाएर उनीहरू सूचना निकाल्छौँ र उनीहरूलाई टेन्डर मार्फतै प्रक्रिया पुर्याएर लिन पर्यो, नत्र फेरि गाह्रो छ, सरकारी पैसा हो। यो ढड्डा अहिले जुन रूपमा रहेछ, यसले भोलि सबैलाई यही रूपमा रह्यो भने तपाईँलाई लहर्छ। यहाँ दुःखबासी त लहर्छन् नि, गाली गर्छन् नि, जनताले गर्दैन। अनि हामीलाई पनि सराप्छन्, राज्य सरकार भने यस्तो भनेपछि त अनि हामी पनि त गाली खाने भइहालिन्छ। त्यो भएर नयाँ चिज दिउँ हामीले, अब सिस्टमै नयाँ बनाऊँ भन्ने छ क्या। अहिले जुन सिस्टमबाट हाम्रो चले, जस्तो यहाँ आउँदा क्यास यहाँ लिएर आउन नपरोस्, यहाँ बुझ्ने काम भयो भने बिग्रिन्छ। यहाँ क्यासको कारोबार भनेपछि भित्र कार्यालयभित्र 1 पैसाको पनि नहुने बनाउनुपर्छ। त्यो विधि त्यो सिस्टममा लैजाने भनेर हामीले सोचिरहेछौँ। त्यो हुँदा तपाईँहरूलाई पनि सजिलो हुने। अर्को 1-2 जना बदमासले गर्दा सबै इमान्दार कर्मचारीले पनि त दोष पाइरहन् नि कहिलेकाहीँ, कि छैन? अझ बढी त यातायातमा छ। यातायातको एउटा कार्यालय सहयोगी भयो भने त्यसले 2-4 वर्ष 3-4 तले घर थरै आइहाल्न सक्ने देखेपछि त मान्छेले सबै यस्तै हुन् भन्ने भयो क्या। म तपाईँलाई उदाहरण चाहियो भने भनौँ ल, कसरी भयो त त्यो? एउटा कार्यालय सहयोगीको तलब कति हुन्छ? अरू कुनै आम्दानी कमाइ छैन भने उसले 3-4 तलाको घर 4-5 वर्षमा फडाउन सक्छ? कहीँ न कहीँ केही न केही भएर त गऱ्यो होला र ती चिजहरूको अन्त्य नगर्दा तपाईँ इमान्दारीपूर्वक काम गरे पनि यी पनि त्यस्तै हुन् भन्ने भयो क्या। हुँदै आउँदा उही भन्छ नि, अहिले नेता भने सबै उस्तै हो, सबै उस्तै भयो त किन यो परिवर्तन हुन्थेन? सबै उस्तै नभएर त यो परिवर्तन भएको हो भने केही त राम्रो पनि त छ। सोलो डोलो किन हाल्यो भने 1-2 बदमासले गर्दा अरू पनि त त्यस्तै होलान् भन्ने जस्तो भयो नि त अहिले। त्यो भएर यी कुराहरूलाई पनि
कडाइका साथ ख्याल गर्न पर्यो। अर्को सबैतिर अलि बढी जोड चाहिँ केमा छ अहिले भने आउँदा भिडभाड हुन्छ, अब लाइनमा बस्नुपर्छ, मान्छेलाई गाह्रो छ। बिहानदेखि आयो, कोही लाइनमा टोकन लियो, बिहानदेखि आउँदा तपाईँ 3 घन्टा लाइनमा बस्यो, अनि बाहिर एउटा मान्छे आउँछ हेर्नुहोस् मुन्द्री ट्यापे, अब त्यस्तै खालको, ए मलाई यति पैसा दिनु, तपाईँ लाइनमै बस्नु पर्दैन, सट्टै हुन्छ भन्नुहुन्छ क्या। यस्ता मान्छेले गर्दा सबैको बदनाम गरे। यो चाहिँ रोकौँ। लाइनभन्दा बाहिरबाट आएका चिजहरूलाई तपाईँले रोक्नुभयो भने बिचौलियाको त त्यहाँ कहाँबाट छिर्छ त? छिर्नै सक्दैन। यो रोक्ने कि नरोक्ने भन्दा यसलाई कडाइका साथ रोक्नु होला। यदि कहीँ त्यस्तो भेटियो भने म चाहिँ अलि बढी, किनभने दुःख कसैले नपाउनु पऱ्यो, चाँडो आउने चाँडो काम पाउनु पऱ्यो। ढिलो आयो भने उसले पछि लाइनमा कुर्नु पऱ्यो। बरु त्यहाँ 2-3टा कुरा छुट्याउन सक्छ नि। उसको उमेरले वृद्ध छ भने हो, अपाङ्ग छ भने, कुनै रोगी छ भने त्यसलाई लाइनमा बस्न नदिइकन अगाडि लैजानु पऱ्यो। हो, त्यो त गर्न पऱ्यो नि, हाम्रो मानवीय हिसाबले गर्न पर्छ नि त्यो कुरो, कि परेन? होइन, सहज छ भने बिहान 8 बजे आएर लाइनमा बस्ने मान्छे लास्ट पर्ने, तपाईँ 12 बजे आउने मान्छेले तुरुन्तै अनि उसले देखिस् मैले त तिरेर निक्लिसकेँ नि भन्दा त्यो बिहान 8 बजे आएर लाइनमा बस्ने मान्छेले के भन्छ हामीलाई? अहिले सबैतिर यो अलि बढी छ नि, यसलाई कन्ट्रोल गर्न पर्यो। त्यसको लागि मैले अहिले भने 2-3टा क्याटेगोरीकालाई तपाईँहरूले त्यो लाइनमै भए पनि हाम्रो कर्मचारीले तानेर लहर उसलाई अगाडि लगाइदिनु पर्यो, भनिदिनु पर्यो अरूलाई। उहाँको समस्या यो देख्नुभयो, उहाँलाई त लाइनमा बस्न पर्दैन नि, ज्येष्ठ नागरिकहरूलाई त पर्दैन नि त, अपाङ्गलाई त परेन नि, आउन सक्छ नि त तिर्न, होइन र? अरू शारीरिक रूपले कुनै दीर्घ त्यस्तो रोग छ, धेरै बेर उभिन सक्दैन, उसले त्यो प्रमाण केही देखायो भने त्यसलाई त मान्दिन पर्यो नि हामीले। त्यहाँनिर हाम्रो कर्मचारीहरूले अलि विशेष ध्यान दिने र अरूलाई सहजतामा लाइनमै सर आउने भयो भने धेरै बेर पनि लाग्दैन, सजिलै हुन्छ। तपाईँ 6 ठाउँ हुँदा त ती मान्छे पनि त 6 ठाउँ बाँडिने त हो। यो बाहिरबाट आएर मलाई यति पैसा दिएदेखि म अहिले गरिदिइहाल्छु जस्तो मालपोत गाड्नेहरूमा नापीमा छ नि, तपाईँ कहाँ हिँड्नुपर्छ र म लहर फ्याटफुट गरेर ल्याइदिइहाल्छु भन्ने, त्यसले गर्दा उसले कति पैसा लिने हो के हो थाहा होइन। अनि पछि एकचोटि भयो नाभीमा त्यो लेखनदासहरूलाई भित्रका फाइल लिएर भित्र जान नदिने पो गऱ्यो नि। भित्र चाहिँ लेखनदासले उसले लेखेर लहर एउटा दर्ता गरिसकेपछि सेवाग्राही आफैले लिएर जाने, लेखनदास आफैले त्यो फाइल डुलाउने कुरालाई, उनीहरूको मान्छेले डुलाउने कुरालाई रोकेको थियो एकचोटि। अहिले के छ हेर्नुपर्छ, हामीले यी कुराहरूलाई पनि ख्याल गर्न पर्यो। एउटा मैले अहिले अर्को कुरो तपाईँलाई सोधेको थिएँ, बाहिर प्राइभेट रहेछन् त्यहाँ त्यो फर्महरू भरिदिने, टिकट टाख्ने काम होला, टिकटको कति लिन्छन्? 20 रुपियाँ लिन्छन् कि 10 रुपियाँ? टिकटको कति लिन्छन्? हेर्दा त 10 रुपियाँ हो, हेर्दा जम्मा 10 रुपियाँ, बढी ल 20 लिएछ भने 10 को लागि कति खायो भन्दा 10 रुपियाँ खायो। पर्सेन्टमा गएर हेऱ्यो भने कति खायो? 100% खायो, होइन र? 200 टिकट बिक्री गर्यो भने कति खायो? तपाईँका 1000 मान्छे आयो भने 1000वटा टिकट बाँड्दा कति लियो भन्ने खालका कुराहरू हुन्छन्। त्यसलाई अस्ति पनि कुरो उठाएको थियो, बरु हुलाक्दै एकजना मान्छे ल्याएर यहाँ राखेर भए पनि त्यो कुरो नि उठाएको थियो केही ठाउँमा, त्यही मूल्यमा टिकट चाहिँ दिने गरी एउटा त्यो काम के भएको छ? ठिकै छ भन्दा केही भएन। 1-2 रुपियाँको कुरा छ भने त हामी केही भन्न सक्दैनौँ, तर 10 को 20 लिने गरी गरेका छ भने त्यहाँ पनि तपाईँले त्यो प्राइभेट हो, व्यक्तिहरूको के गरिरहन हामीलाई थाहा छैन भन्नुभयो भने सुक्ख पाउनु नै। किनभने त्यो हेर्दा यो पनि कार्यालयकै काम हो भन्ने, कार्यालयकै कामसँग जोडिया छ नि, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। त्यहाँ कतिमा त्यो फर्म दिया, पैसा कति लिया, टिकट कति लिया, तिनैले अनि तपरे यता फोन गरेर ल है मैले यो फर्म यति नम्बर पठाएको छु त्यहाँ छिटो गरिदिनुहोस् भनेर पो पठाउँछ कि? यी कुराहरू चाहिँ अलिकति विशेष किसिमले तपाईँहरूले हेर्नुपर्छ। त्यो हो भने हामीले राम्रो बनाऊँ भन्ने अरू केही छैन। अहिले हामी सबैको चासो भनेको बागमती प्रदेशमा पहिलोपटक बागमती प्रदेश सरकार बनेकै, प्रदेशहरू बनेकै 4 वर्षभन्दा अलिकति बढी भयो, त्यसमा पनि पहिलोपटक यातायातको मन्त्रालय बनिएको छ। तपाईँ केन्द्रमै हेऱ्यो भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय छ।
परदेशमा पनि त्यही थियो। त्यो हुँदा अलि बढी कहाँ जान्छ भन्दा पूर्वाधारतिर, भौतिकतिर, विकासतिरै, सडकतिरै जान्थ्यो। यातायाततिर त कमै ध्यान जान्थ्यो नि। हामी अहिले के गर्यौँ बागमती प्रदेशमा भने यातायातलाई अलि मुख्य जोड गरौँ, राम्रो बनाऊ, हरेक चिजलाई एउटा सिस्टममा विकास गरौँ भन्ने नै हो। त्यसको लागि कामहरू गर्दा अनलाइन विधिद्वारा काम गर्ने, क्यासलेस गर्ने, त्यहाँ किनभने क्यास बोकेर कारले भित्र पस्न नपरोस्, अनलाइनबाटै उसले बिलिङ गर्ने भयो भने होइन यो समस्या एउटा हल हुन्छ। अनि त्यसपछि अर्को त्यहाँ जाँदा मान्छेहरूले सहजताका साथ सेवा पाऊँ, गुनासो नगरौँ। केही चिज हामीले नीतिगत निर्णय गर्नुपर्ने छ ती हामी गर्छौँ होइन। जस्तो नामसारीकै बारेमा मृत्यु भएको 90 दिनभित्रमा गर्नुपर्ने छ, टाढा रहेछ, सम्भव छैन, के गर्ने भन्ने छ कि यो तपाईँले हल गर्न सक्नुहुन्न नि। यो त तपाईँले गर्नुहोस् भनेर त भएन नि, हामीले हल गरिदिनु पर्यो नीतिगत रूपमा। अनि बल्ल त्यसलाई तपाईँले कार्यान्वयन गर्नुहुन्छ। फेरि त्यो तपाईँले यो 90 दिन काटेछ, 1 दिन यसको नि जरिमाना किन लिनुभएको भनेर तपाईँलाई गाली गर्न मिल्छ? त्यो मिल्दैन। त्यो हामीले गर्नुपर्छ, मन्त्रालयले गर्नुपर्छ। अरू जस्तो गाडीहरू टाढा छ, पश्चिम नेपालको पहाडमा होला, यहाँ नामसारी गर्न पर्यो, यहाँ आउनुपर्छ कहिले। त्यसलाई कसरी हल गरिदिने, ल्याउन सम्भव हुन्न। तपाईँले उहाँबाट ल्याउन उसलाई 4-5 महिना लाग्छ, भर्खर काममा गएको छ, नाम अब त्यसको काम केही गर्नुपर्ने भयो भने अब त्यस्तोलाई कसरी सहजीकरण गर्ने हामी त्यो पनि छलफल गरिरहेछौँ। त्यहाँको कार्यालयसँग सहयोग लिएर पनि गर्न सकिन्छ। कुन अवस्थामा छ भन्ने खालको कुराहरू नवीकरणै गर्ने क्रममा होला, राजस्वै लिने क्रममा होला, यो कुरालाई कसरी गर्ने भन्ने खालको पनि हामी छलफल गरिरहेछौँ। त्यो पनि केही न केही हामीले मन्त्रालयबाट गर्ने कुराहरू पनि हामी गर्छौँ। अर्को तपाईँले आफ्ना समस्याहरू पनि लेखेर मन्त्रालयमा बारम्बार पठाउनुहोस्। कहिलेकाहीँ लेखेर मात्रै पठाएर हुन्न, जानुस् पनि, गरै भेटेर यो समस्या पर्यो, हल गरिदिन पर्यो भन्नु पर्यो तपाईँले। त्यो जानु भएन अनि यतै विभागतिर जानुभयो भने सजिलो भयो नि त। यहाँ त नजिक भयो हुनाले नि हुँदा अनि तपाईँको र हाम्रो सम्बन्ध चाहिँ के हुने भने स्वतः पनि अलिअलि तपाईँले के गरिरहनु भएको छ हामीलाई थाहा नहुने, हामीले के गरिरहेछौँ यहाँ थाहा नहुने भएपछि त कन्फ्युजन पैदा हुन्छ, अन्यलता पैदा हुन्छ। टाढा छ भनेर दुःख मान्न भएन, गाह्रो मान्न भएन। अलि बढी त्यतै जोडिने काममा तपाईँहरू ध्यान दिनु होला। यी अरू चिजहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, राम्रो गरौँ, अरू केही छैन। हाम्रो उद्देश्य भनेको अहिले ओहो तपाईँ हामी सबैले जोड गरौँ न। कमसेकम अरू प्रदेशहरू यातायातको बागमती प्रदेशका कार्यालय एकचोटि हेर्न जाऊँ न, कसरी काम गरे हन्, नयाँ सिस्टम कसरी विकास गरे भन्ने कुरो यहाँ हेर्न आउनु पर्यो कि उनीहरू। जस्तो अहिले एउटा प्रदेशका माननीय होलान्, मन्त्रीहरू होलान्, सभामुख उपसभामुख होलान्, अर्को प्रदेशमा अनुभव आदान प्रदान गर्न, सिक्न, के गरेछ कसरी गरेछ भनेर जाने चलन छ नि। गइरहेछौँ नि, हामी पनि गएको थियौँ पहिला समितिमा छँदा। म समितिको सभापति पनि थिएँ मन्त्री हुनुभन्दा अगाडि। त्यति बेला म थुप्रै अरू प्रदेशहरूमा पनि हामी गयौँ, हेरेर आयौँ कि हामीले। अब अहिले कमसेकम यातायातको हेर्न चाहिँ एकचोटि बागमती प्रदेशका कार्यालयहरू जानु पर्यो। त्यहाँ कमसेकम विकास गरे, नयाँ चिजहरू राम्रो गरेर सिस्टममा लहन, बडै सिस्टमेटिक छ त्यहाँ त। बाहिर जसरी यो क्षेत्रलाई बदनाम गराउन खोजिया छन् त्यो चाहिँ छैन है भन्ने चाहिँ हामीले यहाँबाट दिउँ त, दिन सक्छौँ सक्दैन। त्यो गर्नलाई ल के गर्यो भने त्यस्तो गर्न सकिन्छ, तपाईँले लिखित रूपमा पठाइदिनुहोस्। तपाईँहरूले गर्ने प्रतिबद्धता हामी यो गर्न सक्छौँ भन्नुहोस्, हामीले गर्ने कुराहरू यो मन्त्रालयले गर्न पर्यो भन्नुहोस्, विभागले गर्न पर्यो नभन्नुहोस्। विभागलाई के गर्नुपर्छ हामी भन्छौँ नि हो। अनि कर्मचारीका समस्या छन् त्यो पनि लेख्नुहोस्। जस्तो अहिले भन्नुभयो हामी सानो भर्याङकोलाई अलिकति क्षमता वृद्धि गरेर त्यहाँ अलिकति काम बढी गराउन सकियो भने यहाँ लोड कम गर्न पनि त सकिन्छ। एकान्त कुनाकोलाई अलि व्यवस्थित गर्न सकियो, उता भक्तपुरकोलाई त्यसको स्तर उन्नति गरेर त्यहाँ अलिकति काम बढी गर्न सकियो भने हाम्रो लोड कम पनि हुनसक्छ नि त। यसलाई पनि कसरी लोड कम गर्ने भन्नेतिरबाट हामी सोध्छौँ। अब कर्मचारीको हकमा त
सबैतिर समस्या छ। अहिले हामीले झिकिहालेका त छैनौँ नि त, कहीँ पनि झिकिहालेका छैनौँ। थपिहाल्दा चाहिँ एकचोटि यहाँ खाली भयो राखिहाले नभन्नु होला। त्यो अर्थ के हुँदो रहेछ भने कतिपय ठाउँमा अलि बढी विकृति पनि छ। त्यसरी राख्दा अलि बढी विकृति पनि देखा परेका छन्। त्यो कुरो पनि मैले तपाईँलाई थोरै सेयर गरेँ। यहाँ खाली भयो, समस्या पर्यो, जानकारी गराउनुहोस्, स्वीकृत लिएर अनुमति लिएर राख्नुहोस्। हामीले एउटा कर्मचारी करारमा हामीले उसमा पठाएको हो नि, करारमा त होइन, के अरे कागजमा आफ्नै कर्मचारी अर्को ठाउँ 3 महिनाको लागि पठाएर फिर्ता ल्याउँदा त हामीले खप्की खायौँ। अहिले भर्खरकै कुरा विधि कहाँ हुन्छ यसरी भन्ने छ भने तपाईँहरूले कर्मचारी समस्या पर्यो, राख्ने अधिकार भयो भने पनि एकचोटि सल्लाह गरेर गर्नु होला। त्यो राख्न पाइन्छ, तर सल्लाह चाहिँ हुनु पर्यो। यसरी यो ठाउँमा यस्तो चाहिँ खाली थियो, यस्तो खालको जनशक्ति त्यहाँ तत्काल यसरी हल भएको छ भन्ने खालको कुरो त मन्त्रालयले त थाहा पाउनु परेन। यी कामहरू गरौँ। खट्नु भएको छ, सबै खटे, जसरी खटेर तपाईँहरू यो औठेरोमा पनि अहिले भन्नुभएको थियो कार्य गरेर हेऱ्यो भने कोठाहरू बिहाल्छन्, त्यो तहहरू सबै ढड्डाले भरिसकेका छ। यो असजिलोको बिचमा पनि तपाईँहरूले काम गर्नुभएको छ, त्यसको लागि तपाईँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु मन्त्रालयको तर्फबाट। हामीले कसरी सजिलो गर्न सक्छौँ त्यसलाई मैले अहिले भने केही विधि नयाँ सिस्टम विकास गरेर मात्रै यसको हल गर्ने हो। सिस्टमै विकास नगरिकन हल त हुन्न नि, फेरि हुन्छ र हुँदैन। नयाँ सिस्टमको विकास गरेर त्यो हल गरियो, त्यो हामी गर्छौँ। तर तपाईँहरूले गर्ने काम के चाहिँ हो भने जनताले यहाँबाट बाहिर निक्लादा अहो कति राम्रो सेवा पाइयो, कति राम्रो सेवा पाइयो भन्ने चिज बनाउने हो। अरू कुरो मैले केही देखाएको छैन। जनताले चाहिँ बडा राम्रो सेवा चाहिँ पाइयो है, पैसा नखुवाइकन त केही हुन्न है भन्ने चिज अन्त्य हुन पर्यो। अरू कुरो मैले केही जाने छैन। पैसा नखुवाई केही हुँदैन भन्ने चिजको अन्त्य गर्ने, कस्तो राम्रो सेवा पाइयो, यही त हो नमुना कि होइन र? यही होइन? त्यो गर्दा तपाईँलाई अरू केही असुविधा भयो, समस्या पर्यो भने त्यसको लागि हामी छलफल गर्छौँ। के थप्न सकिन्छ सेवा सुविधाहरू त्यो गरौँला बरु हामी गर्छौँ। त्यसको लागि तल तपाईँको मातहतका कर्मचारीहरूलाई पनि तपाईँले यही रूपमा कमान्ड र कन्ट्रोल गर्नु होला। मैले यति कुरा राखेँ। अहिले यति राख्दै म सबैसँग पत्रकार साथीहरू पनि थुप्रै के भयो भन लेखा शाखा लेखा हो, लेखा धेरै पढ्न यो लिक्विड चाहियो काम सहज तरिकाले भएको चाहिँ के छ के को लागि आउनु हजुर? कति बेला आइपुग्नु भएको? लाइनमा बस्नु परेन? सजिलो छ नि? ल ठिक छ। अरू केही अप्ठ्यारो छ? कोही बाहिर कसैले म लैदिन्छु भन्ने मान्छे आएछ? त धेरै छ भन्छन् क्या। मैले जहिले चाहिँ दुःख दिने भएर हामीले चाहिँ त्यो वास्तै गरेको थियौँ। यहीँ यतै नजिक त्यो आउँदाखेरि त्यो भयो भने पुलिसहरूलाई खबर गरिदिनु पऱ्यो। मैले किनभने त्यो धेरै जति भएको वास्तै गरिदिएको ठिक गर्नुभयो। त्यस्ता मान्छेहरूलाई रोक्ने, किनभने काम भएन यहाँ भने बरु अनि कहाँ गुनासो होइन, मन्त्रालयसम्म आउनुहोस् यहाँ काम भएन भने गुनासो लिएर। तर यहाँ काम हुँदा हुँदै बाहिरको मान्छेले जुन खान्छ नि त्यसलाई रोकौँ होइन। त्यो हुँदा हाम्रो पैसा बन्छ नि, अनावश्यक खाने हो नि उसले। यहाँ तपाईँको कागजपत्र पुग्दै काम भइन्छ भने कहीँ अनि त्यति बेला तपाईँहरू मन्त्रालयसम्म एकचोटि दुःख पाउने हाम्रो यही चिज लिएर गएको काम भएन भन्नु होला, तत्काल के गर्ने भन्ने कुरो गरिहाल्नु है। ल उता भोलिँदै आइदिएको यो डड्डा यो छैटौँ ल ठिक छ, राम्रो छ, गर्नुहोस्। गाह्रो छ अहिले फेरि यस्तो पर्को हो।
अगाडि गरिरहनु भर्खर हो भर्खरै हो छिटै हुन्छ भर्खर छिटै समस्या त छैन नि बाहिर कसैले म लैदिन्छु कागज भने होइन ल यहाँसम्म आउँदैन यही ढोकाबाट यो यहाँ परेको पानी छिटो त्यहाँ पुग्दैन पुग्दैन यता चान्सेस छ दिउँसो त खुला हुन्छ नि दिउँसो पुरै हुँदैन त्यो फाइल खोल्ने बेला मात्रै खोल्छ अरू बेला बन्द हुन्छ अहिले हामीले खोल्न फाइल खोल्ने बेला मात्रै खुल्ला हुन्छ अब पुरानो चाहिँ यहाँ छ क्यामेराम्यान साथीहरू यो पानी आएर यहाँबाट तिर्ने यो चाहिँ काममा लाग्ने यो चाहिँ काममा लाग्ने फाइल पहिला सहमति सभा सहमति गएर डम्प गरेको भाइ फोटो नै हामीलाई अनि भोलि केही हेर्न पर्यो भने कसैको त्यसमा अब छैन यसमा छैन यो त गइसक्यो बाहिर सहमति उसले उहाँ लगेर दर्ता गरिसक्यो अर्को अञ्चलमा यहाँ हामी कहाँ यसको यो खालि पुरानो घन्टामा हाम्रो अभिलेख हुन्छ तर यो फाइलहरू चाहिँ अब सहमति गइसकेका गएर उसले उहीँ अर्को नम्बर लिएर दर्ता गर्छ यहाँ त यताबाट पानी बाछिटो आएर यिनलाई त अलिअलि त के भेट्दैन भने भेट्छ किन भेट्छ पानी आउने त्यही हो उतापट्टि पनि त्यही फाइल हो त्यही डिजिटाइज नगरिकन बिजु यो डिजिटाइज गऱ्यो भने टिटिक्क गर्दा भेटिन्छ है भेटिन्छ जस्तो त्यो त यसमा सबै भेटिन्छ यो एउटा व्यक्तिको हो एउटा हजुर एउटा व्यक्तिको एउटा मोटरसाइकलको एउटा भनौँ न त्यही त एउटा त्यो नम्बर के अरे यता तल नगर तलमा दुकान नगर जो साथीहरू हामी निस्कम छैन यही लास्टमा निस्कम सुन्नुभयो हजुर ए मदन सर यो गसी पहिलो काम यसको चाहिँ व्यक्तिसँग लिएर कुन मलाई जिम्मा गर्ने भन्ने चाहिँ अगाडि हेर्नुपर्छ हामी छलफल गर्नुपर्छ यो त राति सहमति पनि लिन पऱ्यो म अटेर अब यहाँ यो अब नयाँ भवन लिनुपर्ने भइसकेको छ अब वर्ष एक हप्ता के अरे महिनामा यसलाई डिजिटलाइज गर्नु पर्यो छैन ठाउँ घर लिनु पर्छ घरै लिनु पर्यो यो तुरुन्त हामी छिटो गर्छौँ यसलाई छिटो अर्को उपाय केही छैन तपाईँ यहाँ बसेको कति भयो यहाँ के चाहिँ काम गर्नुहुन्छ फर्म गर्नु टिकट राख्ने कति लिनुहुन्छ टिकटको कति लिनुहुन्छ त्यो त टिकट 10 रुपियाँकै हो नि एक्स्ट्रा पैसा हो 10 भन्दा बढी गाडी म आउँदाखेरि हजुर यहाँ चाहिँ 5 लाख होइन 20ले पर्छ इन्सुरेन्स त्यो जग्गामा विभागले बनाएको अनि पछि यो व्यवसायीहरूले उजुरी गरिदिएर त्यतिकै फेरि अख्तियारतिर मुद्दा गयो त्यतिकै भनेर यहाँ बनाएको